हेलो नमस्ते, वेलकम बैक टू माई एन्ड द व्लॉग। गाइस दामी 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 दिन सुरुवात भइरहेको छ गाइस। तपाईँहरू सबै सन्चन हुन्छ होला गाइस होइन, अरू त मेरो बिन्दास छ है। अस्तिको हप्ता यो हप्तै अस्तिको मेरो चाहिँ क्लास एक्जाम थियो क्या, हिजोसम्म मिड टर्म थियो। सो मिड टर्म पनि सकिहाल्यो है गाइसहरू, अब मेरो त फुर्सद हो, आज बिदा पनि छ। सो आज चाहिँ कहाँ हिँडेर ब्याग स्याग भिरेर भने होला न गाइसहरू, कहीँ हिँड्न है गाइसहरू, यत्तिकै खाजा खाने सिधेको अल्छी लागेर अनि त्यहीँ गएर कलेजमा पनि जान्छु। कलेजमा हाम्रो जिम पनि छ, जिम पनि गर्नु, एकछिन रनिङ सनिङ हालिदिने होइन, अलिक हाइजेनिक हुनु पऱ्यो भनेर, अलिकति दामी पाराले होइन, हेल्दी पनि हुनु पऱ्यो भनेर होइन, कति सुतेर बस्नु थिएन बिदाको दिनमा पनि, भनेर एकछिन सिधेको खाजा साजा खाइदिनु पऱ्यो भनेर। घरमा चाहिँ भात खाँदा खाँदा फेरि वक्क लाग्छ मलाई चाहिँ, आज अलि भातै खानु मन लाग्दैन कि, बाहिरको अलिकति बेसी खाने बानी भएको छ, जुन चाहिँ नराम्रो हो मलाई। अनि त्यही हो परे, त्यो कन्ट्रोल गर्नुपर्ने रहेछ मैले। घरमै पहिला म जहिले घरमै खाइदिन्थेँ, अहिले अलिक बाहिर खाने बानी भएर अलिक बानी बिग्रेको छ। सो त्यही हो गाइजहरू, अब के खाम भइरहेछ है, जहिले अब फेरि कोरियन खाना नि कता खाना खाँदा वक्क लाग्छ, कति खानु है। लाइटर भेटा यो कुन चाहिँ चुरोटेहरूले राखे होला यो प्रोफिट। यो लाइटर चाहिँ काम लाग्थ्यो कि मेरो किचनमा, ठ्याक्क लाइटर चाहिरहेको थियो, तर त्यो लाइटर ग्यासै सकेको लाइटर राखिरहेको छ। यहाँ गएर एउटा लाइटर महँगो लिँदैन, 100-200 रुपियाँ कति रुपियाँ लिन्छ, तर मलाई त्यति थाहा छैन। एकचोटि किनेपछि 7-8 महिना तिग्रिन्छ नि त किचनमा, त्यतिकै कहिले काहीँ बल्दैन क्या, ग्यास अटोमेटिक कहिले काहीँ बल दिँदैन क्या, त्यति बेला चाहिँ चाहिन्थ्यो। लिदिउँ भने त ग्यासै रहेन रहेछ। अब सो गाइसहरू, अब म चाहिँ के गर्नु हुन्छ, यहाँ चाइनिज रेस्टुरेन्ट छ, चाइनिज कोरियन छ होइन, अब त्यो चाइनिज रेस्टुरेन्ट हो तर कोरियन टेस्ट हुन्छ, यहाँ गएर खाजा खाइदिनु पऱ्यो होइन, धेरै बनाएर खाएको अब चाइनिज खाजा खाइदिनु पऱ्यो, तर हेल्दी चाहिँ होइन, ओभर ओइली हुन्छ, चाउमिन टाइपको छ, त्यही पनि अब खाइदियो भने चल्दैन है त गाइजहरू, त्यही पनि राम्रो कुरा त खाइँदैन यार, त्यही पनि फोकुङ चाङ चाङपोङ खानु लगाइसक्यो, मैले फोकुङ चाङपोङ मगाइदिएको मगाइदिनु गाइजहरू। सो मेरो खाजा चाहिसक्यो, अनि खाजामा के छ भनेदेखि हाम्रो साइड डिसमा यो मुला, यो भयो मुला प्लस यो प्याज, सोया सस एन्ड हाम्रो आइसकेको छ चाइनिज पुङ चाम्पुङ गाइजहरू। यो चाहिँ ओभरै चाइनिज नुडल्स हो होइन, अनि यसमा चाहिँ अक्टोपस हुन्छ, अक्टोपसहरू गाइजहरू, अनि यो चाहिँ सी यो के यो समुद्री के हो, यिनीहरू चाहिँ थाहा छैन, आई डोन्ट नो है, यो चाहिँ के हो, यो समुद्री नि हो, एन्ड यस्तो दामी हुन्छ, यस्तो दामी हुन्छ गाइजहरू, चाइनिज नुडल्स खाइदिउँ रहेछ गाइजहरू, फर्स्ट टेस्ट हालिदिउँ। म चाहिँ निस्किँदै मैले कार्डै मेरो ब्याङ्क कार्डै हराएछु भने बिल्ला लाग्दो रहेछ यार, ब्याङ्क कार्ड कहाँ छोडेँ यार, तनाव लाग्यो त, ब्याङ्क कार्डै हराएछु यार, मैले पैसा तिर्न गएर बिजोक भइदिएर यार, कता थोरै गल्छ, फेरि ब्याङ्क कार्ड बनाउनु जानु पऱ्यो नि, अट्को छ फेरि अरे ठुलो बल्ल। सो गाइस कलेज चाहिँ हाम्रो लाग्नु चाहिँ लागिरहेछ, मेरो चाहिँ लागेको छैन। सो अब एकैछिन त्यहाँ गएर कलेजको युनि गएर युनिको जिममा गएर एकछिन दौडिदिनु पऱ्यो, हल्का फ्रेस भयो र निस्कियो आउनु पऱ्यो, त्यही हो गाइसहरू सबै
बब्बा भएर त गर्मी बढ्नु थाल्यो र अम्म च्याप्पै गर्मी बढेर हैरान भयो। मौसम त राम्रो देखिन्छ तर गर्मी बढेर अब ओब्बर हिजो ओब्बरै पानी पऱ्यो गरिदिउँ त त्यही भयो नि। हिजो पानी पऱ्यो अब गर्मी बढ्छ भत्तै। सो गाइजहरू त अरू नयाँ नौलो के छ है तपाईँहरूको? मेरो त यही हो, बसन्त ऋतुमा झ्याप लाएर कलेज एरियामा डुल्यो बस्छु। त्यो हो गाइजहरू, अब धेरैले कतिले मलाई भन्यो, म्यासेज पनि गरेर हुन्छ क्या, अब आफन्त भनौँ न दोहरूले आफन्तहरूले अथवा कोही सिनियरहरूले कमाउनु गएको धेरै खर्च नगर यताउता टाइपको म्यासेजहरू पनि कति आइरहन्छ कि। तर त्यही हो, अब जिन्दगी पनि त बितिरहेछ, कमाउने मात्र होइन नि त, जिन्दगी पनि गइरहेछ, पढ्नु आएको प्लस अलिअलि कमाउनु पनि आएको, थाहा छ, बचाउनु पनि पर्छ, थाहा छ मलाई होइन। त्यही पनि अब मेरो उमेर पनि त ढल्किरहेछ नि होइन, अहिले रमाइलो नगरेर फेरि कहिले गर्नु नि, फेरि फर्केर आउँदैन नि त। अब कतिले दुःख मात्र गरेको गरेको हुन्छ है विदेशमा, अनि अब एज पनि त गइरहेछ नि त्यही अनुसार होइन गाइजहरू। अब त्यो रमाउनु पनि सिक्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ, थाहा छैन है, अब सबै आफआफ्नो विचार हो, कोहीले चाहिँ कमाउने झ्याप्प राख्ने अनि पछि गएर रमाउने भन्ने कुराहरू पनि हुन्छ नि त, तर मलाई चाहिँ त्यस्तो लाग्दैन किनकि यो टाइम गइसकेपछि त फेरि फर्केर आउँदैन नि त। सो म चाहिँ हल्का रमाइलो पनि गरिरहन्छु, डुली नै रहन्छु है, यताउता पनि गरिदिइरहन्छु, अनि कोही कोहीलाई चाहिँ चित्त बुझ्दैन रहेछ अनि मलाई गाली पनि गरिरहन्छ। सो त्यो आफ्नो पर्सनल त्यो हो ओपिनियन हो होइन, त्यसमा नराम्रो भन्नु त खोजाएर मैले त्यही पनि बा क्या दामी चराहरू त्यही हो, आफ्नो सोच हो नि त होइन। म चाहिँ अनि ठिक्क कमाउने जमाउने नजमाउने पनि जमाउनु पर्छ, प्लस अलिक रमाइलो पनि गर्नुपर्छ है। मेरो त उमेरै गइसक्यो, जाँदैछ नि त, गइसक्यो हुँदैन चाहिँ विदेशमा, 4.5 वर्ष भइसक्यो, अब त बुढो भइसक्यो नि त गाइजहरू, अब पनि नरमाएर कहिले, अब 40 कटेपछि रमाउनु, बुढो हुन्छ जस जागर हुँदैन जस्तो लाग्छ मलाई, 40-50 वर्ष मलाई अहिले जुन जोस छ जुन जागर छ त्यो चाहिँ हुँदैन जस्तो लाग्छ गाइजहरू। दामी छ ल गाइजहरू, म अब एकछिन त्यहाँ कलेज युनिभित्र अब त्यहाँ मेरो ठाउँमा पुगिसकेपछि एकछिन गरौँ ल। त्यो दामी छ तर गाइजहरू, फुलहरू फुलेर हेर्नु न, यो फुल चाहिँ अब्बर यहाँको राष्ट्रिय फुल हो क्या, जाप पनि हुँदो रहेछ, राम्रो पनि देखिने, चटक्क परेर यो फेरि मरेर नि फेरि रोप्नु नि पर्दैन रहेछ, हिउँले पुरै काक्रा कुकुर पार्छ फेरि बाँस दिँदो रहेछ, दामी रहेछ त्यो फुल। अनि यो रुखहरू पनि यो भत्तपत्त नमर्ने रुखहरू रहेछ यार, डेन्जर नेचर हुन्छ यार, के ड्रामामा अब्बरै फेमस यो अब्बरै फेमस यो आफ्नो त फुर्सद भएपछि गाइजहरू यस्तै हो, बेसी फुर्सद भएपछि यस्तै हुन्छ, त्यो कसले ठडाएर राखेको त्यो नि म जस्तै फुर्सी दिएको ओभर फेमस है यो फुल चाहिँ, ड्रामाहरूमा ओभर फेमस हो। ल यो त गाइजहरू एकछिन दौडियो, एकछिन यताउता गरियो, अनि निस्किँदैछु अब म यहाँबाट, अनि हामी अब घरतिर जान्छु त गाइजहरू, अब धेरै बस्नु हुँदैन, बेलुका काम पनि हाल्नु पर्छ, फेरि बेलुका फेरि गरेर छुनु काम हाल्नुमा आइसा, जिउला ढुट्टो पार्नु हुँदैन, हल्का हल्का हानेर चाहिँ पुगिहाल्छ गाइजहरू, ढुट्टो पार्नु हुँदैन जानलाई, गाह्रो हुन्छ बेलुका फेरि। सो गाइजहरू अब चाहिँ निस्कियो, अब चाहिँ रुमतिर चलिदिनु पऱ्यो होइन, धेरै धेरै कलेजतिर बसेर हुँदैन, रल्लेर हुँदैन, अब रुममा गएर हल्का रेस्ट गरिदिने एकैछिन, अनि बेलुका भइहाल्छ, अनि फेरि काममा जाने बेला भइहाल्छ गाइज, यसै चाहिँ दिनचर्या गाइजहरू, ओभर बिजी सेड्युल टाइपको त छैन अहिले चाहिँ, किनकि म ओभर फ्री छु, तर पहिला कलेज लाग्यो भने चाहिँ बिजी हुन्छ, नभए त्यस्तै हो, डुल्यो बस्यो बेलुका काम गऱ्यो त्यही हो गाइजहरू अहिले, तर काम गरेन भने चाहिँ बाँच्न चाहिँ सकिँदैन, गाह्रो बढै गाह्रो छ गाइजहरू है, काम चाहिँ गर्नै पर्छ, एक हप्ता काम छुट्यो भने गाइज खाने पैसा हुँदैन, सो काम चाहिँ गर्नैपर्छ, मिहिनेत गर्नुपर्छ, मिहिनेत गर्ने प्लस रमाइलो पनि गर्ने है त गाइजहरू, मिहिनेत गर्दा गर्दा रमाइलो गर्नु चाहिँ बिर्सिनुहुन्न, त्यही हो मैले भने अहिले चाहिँ, म चाहिँ लाइफको त्यो पोइन्टमा पुगिसकेपछि पुगेको छु कि, रमाइलो पनि गर्नुपर्छ है जिन्दगीमा भन्ने पोइन्टमा पुगेको छु होइन गाइजहरू, किनकि मिहिनेत कलेज काम त डिप्रेस हुन्छ, जिन्दगी फिक्का लाग्नु थाल्छ, सो हल्का बाँच्नु सिक्नुपर्छ, भोटेहरू यस्तो मजाले खेलिरहन्छ, हाम्रो नेपालीहरू त कहाँ खेल्दैन नि, हामी नेपालीहरू सब बिजी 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 त्यस
म चाहिँ शनिबार शनिबार बल्किनु थाल्यो जस्तै हो गाइजुर हजुर. अहिले चाहिँ बर्फ स्पोर्टमा पनि हल्का केही भइदिनु पऱ्यो भने क्या बुढेसको लाग्दै भयो नि त. अब तपाईँ पनि ढल्के जस्तो लाग्यो मलाई. ए हाम्रो गाइजुर हाम्रो कलेज डिपार्टमेन्ट आइटी डिपार्टमेन्ट गाइजुर त्यो चाहिँ कलेज त यो स्प्रिङमा चाहिँ दामी हुन्छ क्या बर्फ हेर्दा पनि रमाइलो हुन्छ हिँड्नु पनि आफ्नै कलेजतिर पनि शीतल रुखहरूले गरेर अरू ठाउँ भन्दा ट्याङ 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 ल गाइजुर म रुमतिर गइन्छु अब एकैचोटि साँझ भेटौँलाई त एकैचोटि काममा पुग्ने बेलामा. त्यही हो गाइस अनि भोलि बिहानी काम छ मर्निङको काम गर ओभर भोलि बिहानीको काम चाहिँ ओभर गिद्दी होला क्या लेबर काम हो त्यो चाहिँ ओभर बक्सा फाल्नुपर्छ नि त त्यो चाहिँ मजदुर हो मजदुर पनि गर्नुपर्छ. मैले गरिरहेको छु गाइजुर अलिक एक्स्ट्रा पैसा आउँछ. मैले चाहिँ अलिक हल्का रमाइलो गर्ने भने चाहिँ त्यो एक्स्ट्रा कामले हो क्या त्यो बिहानीको काम गर्छु नि मैले बक्सा फाल्छ नि त हो त्यो कामले रमाइलो गर्ने हो गाइजुर. फेरि मैले पैसै सेभ गर्दैन यसले सबै खाएर उडाउँछ भन्नु होला नि. रमाइलो गर्नुको लागि मैले छुट्टै एक्स्ट्रा मिहिनेत गर्छु नि त यो बेलुकाको काम चाहिँ रेगुलर भयो जसले चाहिँ मेरो हल्का अरू एक्सपेन्सेस चल्छ प्लस हल्का सेभिङ पनि गर्छु. अनि बिहानीको मर्निङको कामको पैसा चाहिँ मैले फुल मस्ती गर्ने हो त्यो चाहिँ मैले मस्ती गर्नुको लागि कमाएको मिहिनेत गरेको दुई दिन एक्स्ट्रा काम हुन्छ मैले नसुती नसुती त्यो चाहिँ मैले रमाइलो गर्नुको लागि यसो बाहिर साहिर खान्छु नि मैले हो त्यसको लागि हो त्यो चाहिँ कभर अप गर्नुको लागि है. गाइजुर फाइनल्ली काममा आइपुगिसकेँ म बेलुका गएँ गाइजुर अब 10 पनि बज्न आइसक्यो सो अब गएर काम हान्ने डेन्जर पाराले होइन त्यही हो साइजको मैले धुने बेन्टली देखाइदिउँ गाइजुर बेन्टली मैले धुने हो आँखै कमजोर छ ल गाइजुर बेन्टली यस्तो यो गाडी मैले टिलेक्क टल्काइदिन्छ गाइजुर यस्तो गाडीहरू छ मलाई ए मैले धुने बेन्टली यो ढङ्गको अलिकति महँगो गाडी छ होला त्यस्तो अरू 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 छ छ तल तर अर्को हुन्छ अर्को छ अर्को नि दामी बेन्टली त्यो नि बेन्टली हो तर कलर अर्कोमा छ त्यो नि मैले धुने गाडी हो गाइजुर आज मेरो शुक्रबारको गाडी दिनुपर्छ त्यो गाइजुर म त अहिले काममा आइसकेँ त्यही अरू अरू त्यस्तो केही छैन यो मेरो काममा अब मैले धेरै देखाउनु थालिसकेँ मेरो काममा पनि आज भोलि घन्टै नै केही छैन गाइजुर यार अब अस्ति कमेन्ट आइरहेको थियो कि डेली भ्लग गर्नु न भनेर यार डेली भ्लग गऱ्यो भने त म त बोल आउँछ यार घन्टै नै छैन मेरो त यस्तो लाइफ रिपिट हुन्छ कि गाइजुर लाइफ यस्तो रिपिट हुन्छ यस्तो रिपिट भइरहेको छ आज भोलि है यो 4.5 वर्ष मैले एउटै रुटिन फलो गरेको छ क्या सो डेली भ्लग चाहिँ गर्नु सकिँदैन कोरियामा कोरियामा होइन मैले चाहिँ सक्दिनँ किनकि मेरो रुटिन यस्तो सेम हुन्छ कि एउटा एउटै छ कि अहिले त्यो त्यस्तो डिफ्रेन्टै छैन नि त सो मैले चाहिँ डेली भ्लग गर्नु चाहिँ सक्दिनँ है गाइजुर मे ब्याक गाडीहरू त यस्तो यस्तो चढ्नु मेरो लाइफको सबैभन्दा ठुलो ड्रिम भनेको एउटा मर्सिडिज नभए पनि एउटा जेनिसिससम्म भए पनि चढ्नु पाएँ हुन्थ्यो भन्ने एउटा त्यो चाहिँ मेरो बड ठुलो ड्रिम हो होइन सबै सक्सेसफुल भयो भने एउटा मर्सिडिज चढ्नु पाए चाहिँ लाइफ सेट हुन्छ जस्तो लाग्छ क्या मर्सिडिज ओभर दामी लाग्छ मलाई अलिक क्लासिक टाइपको गाडी भएर क्या त्यो स्पोर्टी टाइपको भन्दा अलिक क्लासिक जेनिसिस चाहिँ यो हो क्या यो भयो यस्तो भए पनि त आमामा यो पनि यो यो टोयोटा र होन्डे हो होन्डा हो कि के हो जस कोरिया र जापानको कम्पनी मिलेर हाइब्रिड गाडी निकाले हो कि यो जेनिसिस चाहिँ जस्तो लाग्छ है थरा ठ्याक्कै पनि थाहा छैन सो गाइजुर है म काम आइपुग्यो सियु हिन्दी भोलि बिहानको काममा है त ल त्यो चाहिँ मेरो खाजा है खाजा बङ्गाल फ्रेन्ड हाम्रो मिस दुम बाइकहरू रेसिङ बाइक हाम्रो बसेर आउन बेलुकाको काम चाहिँ सकायो गाइजुर सो बिहानीको कामको लागि म जाँदैछु है मेरो साथी चाहिँ यहाँ छ एक विनोद होइन त्यही हो गाइजुर हो ऊ चाहिँ अब नखाएको बेला चाहिँ केटो यस्तो सोझ हुन्छ होइन गाइजुर खाएपछि त केटो अर्कै रूप हुन्छ त्यही हो गाइजुर हो अहिले चाहिँ हामी बिहानीको लागि काम नआउने रे भाइ उतैबाट जाने रे त्यही हो अब गाइजुर हेर्नु मर्सिडिज जेनेसिस ओडी होन्डाको रहेछ यो चाहिँ के हो के ब्रान्ड जस बाहिर त डेन्जर देख्छ यार दोङमा चाहिँ कस्तो नराम्रो देख्छ गाडीहरू यो यो यहाँ यो क्लबमा त छिर्नु फिक्स दिन्न है हाम्रो तपाईँ बिजिसीलाई त दिन्छ र केटी केटी अलिकति ग्रुप आयो भने दिन्छ कि लास्ट अनि धनी छिर्ने ठाउँ छ हामीलाई त के दिला है यहाँ जस्तो तोरी औरामा त छिर्नु थियो
तर औरामा त दिन्छ जस्तो लाग्यो त्यो त्यो पनि होला त्यही पनि हामी त्यस्तो धेरै खर्च त गर्दैन त्यही पनि त्यही भएर नि भाइ भाइसँग गएको बेला त फिस खर्चै हुँदैन भाइ रक्सी खाँदैन अनि त्यो त कसरी कोक खाएर कहाँ सुकाइसु म चाहिँ फाइनली आइपुगिसकेँ बिहानीको काम गर्ने ठाउँमा है यहाँबाट यहाँबाट चाहिँ हामी ट्याक्सी लिएर जान्छौँ हाम्रो हाम्रो दाई चाहिँ बस्छ यहाँ होइन दाई लजाएर जानु भएको अरे उबरे दाईहरू उबर लजाउँछ म क्यामेरा खोल्छ त्यहाँ सबै मान्छेहरू लजाउनु थालिसक्यो भाग्नु थालिसक्यो यहाँ हामी चाहिँ ट्याक्सी कुदिरहेको मर्निङ भाइब गाइजहरू बिहान बिहान बसहरू लाइन लागिरहेछ अब यहाँबाट त्यो बेकारी पाराले कुर्नु परिरहेको छ केटाहरू ढिलो आउँछ कि म चाहिँ जहिले फास्ट 5 बजे आइपुग्छु 5 बजे आएर खाजासाजा खायो बस्यो त्यही हो ल गाइसहरू फाइनली आइपुगिसक्यो काममा होइन यहाँ रेडी छ मेरो ट्रक चाहिँ यो अनलोड गरौँ न होइन गाइसहरू पहिला सोचेँ हल्का पिसाबहरू दिनु पऱ्यो गाइसहरू यस्तो छ होइन हाम्रो काम यस्तै सासानो हो भर्ने चाहिँ त्यो गाइसहरू एक्स्ट्रा पैसा कमाउन गए एक्स्ट्रा पैसा कमाउनु चाहिँ अलिक गाह्रै छ है गाइसहरू खर्च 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 कहाँबाट निकाल्ने भने चाहिँ यो एक्स्ट्रा पैसा निकाल्नुको लागि गाइसहरू है धक्क लाएर मजदुर हान्यो अरे हप्ताभरि चिल हान्ने पैसा चाहियो नि त गाइसहरू होइन अब स्यालेरी आएको पैसा चलायो भने त अनि खानु बस्नु गाह्रो हुन्छ नि त त्यही हो एक दुई दिन एक्स्ट्रा हान्यो अलिक मिहिनेत गऱ्यो अनि रमाइलो पनि गऱ्यो गाइसहरू चाहिँ मेरो एक्स्ट्रा काम हो गाइसहरू यो यहाँबाट चाहिँ मैले 2 दिन गर्छु 8,000 आउँछ 8,000 चाहिँ झ्याप पलाएर खर्च गर्ने मेरो हप्ताभरिको खर्च खाजा त्यही हो रेडी छ यत्रो धेरैले भर्छ त नि कम कम हान्छ त गाइसहरू 5-6 ट्रक हानिदिन्छ 2 घन्टामा हामीले अनि अब ड्रेस चाहिँ चेन्ज गर्छु गाइसहरू अब एकैचोटि काम सकिसकेपछि भेटौँ ल गाइसहरू ल बाई ल अब गाइसहरू हामीले चाहिँ कामसम्म सकाइदिउँ होइन यस्तै छ आजको कोटा सकियो पैसा आयो यो भनेको विकेन्ड मनाउने पैसा हो अब भोलि ठ्याक्क खातामा पैसा आउँछ अनि लैला हान्ने है त गाइसहरू ल त्यही हो ल्याङ यत्रो भराइदियो गाइसहरू हामीले ल अब म चाहिँ रुमतिर जाँदैछु सो गाइसहरू अहिलेको लागि यति गरौँ होला है त ल गाइसहरू रुमतिर जाँदैछु हामीले भर्खर खाली गरेको ट्रक त्यही हो यो पनि हो ल गाइसहरू ल एकैचोटि रुम पुगेपछि अब होइन त्यहाँ बजार गएर किनमेल गर्नुपर्छ किनमेल गरियो अरे घर जान्छु म ल है त गाइसहरू फाइनल्ली हामी चाहिँ घरतिर आइपुग्न आँटिसक्यौँ है यहाँ चाहिँ हाम्रो दाइसम्म अलिकति सानो काम छ है त्यो त्यो भित्तामा पहिलो दागहरू अनि के लागेको छ त्यो निकाल्नुपर्ने छ त्यो भएर हामी दाइसो आइरहेको छौँ 10 बजे खुल्छ त्यही भएर हामी धेरै बेर कुर्यौँ कुर्दा कुर्दै खुलिसकेछ ड्याममा दाइसो ऊपर सस्तो सस्तो सामान बसाइछु यहाँ चाहिँ किचनको लागि लस केको लागि जे पनि सामान पाउँछ यहाँ चाहिँ सो हामी चाहिँ त्यो सामान किनिवरी निस्किन्छौँ दाइसोबाट फुल ब्याग दाइजो धेरै लामो नबनाऊँ है ल गाइसहरू दाइसोमा सस्तो मस्तो सामान पाउँछ हाम्रो चाहिँ त्यो भाँडा माझ्ने टाइपको त्यो त्यो चाहिँ लिएर गइहाल्नु पऱ्यो खै कहाँ छ यो सेक्सनमा कता हुन्छ सुकैजी यहाँ फेक फुलहरू रहेछ होइन डेकोरेस्ट गर्नलाई लगाइछु ल